राजस्व सङ्कलनमा जोड र खर्च कटौतीको नीतिसहित सरकारले ल्यायो साझा न्यूनतम कार्यक्रम। प्रचण्ड सरकारको विदेश नीति क्षेत्रीय स्तरमा तनाव रहित मित्रवतका लागि पहल कदमी। उपनिर्वाचनको आचार संहिता आजदेखि लागू, कसलाई आचार संहिता लाग्दैछ यसबारे सम्पूर्ण जानकारी। चितवनको क्षेत्र नम्बर 2 मा आक्रामक चुनावी प्रसार गर्दै नेकपा एमाले रवि लामिछानेलाई भन्नै र सुन्नै नसकिने गर्दै गाली। मधेसमा सीके राउत र उपेन्द्र यादव बीच जुगाको लडाई, एकले अर्कामा खनिँदै। उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने कसैलाई पनि निर्वाचन आयोगले नछोड्ने निर्वाचन आयुक्त भण्डारीको चेतावनी। बागमतीमा सरकार विस्तारमा ढिलाइ, मन्त्रालय बाँडफाँडमा सकस। बागमती सरकार विस्तारमा प्रमुख दल नै बाधक। समाजवाद उन्मुखको वाद र अर्थतन्त्र निर्माणका लागि सहकारीको महत्त्वपूर्ण भूमिका हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नक्कली परीक्षार्थी बनेर एसई दिने 200 जनाभन्दा बढी पक्राउ। संविधानको रक्षा र गणतन्त्र संस्थागत गर्न सत्तारूढ दल गठबन्धन भएको अध्यक्ष माधव कुमार नेपालको जिकिर। न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। नियम विपरीत काम गरेका सहकारीलाई तत्काल नियन्त्रण गर्न प्रधानमन्त्रीको निर्देशन। गठबन्धनवालाहरूलाई लाज शरम छैन, सभामुखमाथि पनि महाभियोग लगाउन सक्छन् भन्दै केपी शर्मा ओलीले गराए सचेत। तनहुँ क्षेत्र नम्बर 1 मा गोविन्द बन्दीलाई स्वर्णिमको डर, खनाललाई जोशीको भर। 152 जना सांसदले बुझे घर भाडा। काठमाडौँमै घर हुनेले पनि छाडेनन्, को पर्छन् त यसबारे सम्पूर्ण जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा लगेको दुर्गा प्रसाईको जिकिर। संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्वर्णिम वागले भन्छन्, युवा तथा अग्रजको दरिलो साथ पाएको छु। सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीनता रहेको नेकपा एमालेका नेता रघुजी पन्तको भनाई। फेरि बढ्न थाल्यो कोभिड-19 को संक्रमण। आज मात्रै 84 जनामा संक्रमण पुष्टि। अन्तर्जातीय विवाह गर्ने 7 जोडीलाई भरतपुर महानगरपालिकाको सम्मान। र उडिरहेको बुद्ध एयरको जहाजमा झगडा गर्ने 2 यात्रु समातिए। राजनीतिक बन्दीहरूको रिहाईका लागि 10 दलीय गठबन्धन दलबीच भयो सहमत। शेखर कोइराला, गगन कुमार थापाको समूहका कारण नेपाली काङ्ग्रेसमा मन्त्री टुङ्ग्याउन सकस, जनतालाई भार पर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन सत्तारूढ दल गठबन्धनले शान्ति प्रक्रियाका बाँकी कामलाई तत्काल पूर्णता दिने लगायतका विषय समेटिएको संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूको उपस्थितिमा सदाचार, सुशासन तथा आर्थिक विकासलाई ध्यानमा राखिएको साझा कार्यक्रम सार्वजनिक गरिएको छ। आम निर्वाचन 2079 पछि बनेको नेकपा माओवादी केन्द्र नेतृत्वको नेकपा एमाले सहित 7 दलीय सत्ता गठबन्धन भत्किएसँगै नेपाली काङ्ग्रेस सहितको 10 दलीय गठबन्धनको सरकार बनेसँगै पुनः अर्को साझा कार्यक्रम सार्वजनिक गरिएको हो। आन्तरिक तथा बाह्य कारण मुलुकमा व्याप्त आर्थिक सङ्कट र बीच सरकारले ल्याएको साझा न्यूनतम कार्यक्रमले खास गरी राजस्व सङ्कलन र खर्च कटौतीलाई प्राथमिकता दिँदै कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको साझा कार्यक्रममा वित्तीय संघीयताको मान्यता अनुरूप स्रोत साधनको बाँडफाँड, कृषि पर्यटन तथा उत्पादनमा जोड दिने र राजस्व प्रशासनलाई चुस्त दुरुस्त तथा करदाता मैत्री बनाउने विषयमा पनि समेटिएको बताइएको छ। कर छली आयातमा न्यून, बीजीकरण, चोरी, पैठरी तस्करी तथा हुन्डी कारोबारी जस्ता गतिविधिको अन्त्य गर्ने प्रतिबद्धता समेत सरकारले आफ्नो साझा न्यूनतम कार्यक्रममा समेटेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आजदेखि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन सम्पन्न नभएसम्मका लागि आचार संहिता लागू हुने आगामी वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 मा उपनिर्वाचन हुँदैछ उनले बताएका छन्। निर्वाचन आयोगले शुक्रबारदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गरिएको बताइएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार विभिन्न 23 व्यक्ति, निकाय तथा अधिकारीहरूलाई लागू हुने गरी आचार संहिता जारी गरिएको छ। प्रवक्ता पौडेलले उपनिर्वाचन हुने चितवन, बारा र तनहुँमा नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र मन्त्री, संवैधानिक निकाय र पदाधिकारीका सुरक्षा, निकाय सुरक्षाकर्मी तथा सञ्चारकर्मी, कर्मचारी, उम्मेदवार तथा सम्बन्धित व्यक्ति, सार्वजनिक पद धारण गरेका व्यक्ति लगायतलाई आचार संहिता लागू गरिने बताइएको छ। निर्वाचन आयोगले आचार संहिताको प्रभावकारी कार्यान्वयन गराउन आवश्यक व्यवस्था मिलाउन 3वटै जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन 2 मा आक्रामक चुनावी प्रसारमा नेकपा एमाले उत्रिएको छ। रवि लामिछानेलाई गाली गर्नै ठिक्क भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले यति बेला चुनावी मैदानमा हार्ने ढुक्कका साथ मैदानमा उत्रिएको भन्दै सो स्थानका जनताहरूले प्रतिक्रिया दिइरहेका छन्। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हराउने योजनासहित नेकपा एमालेका प्रभावशाली नेताहरू खटिएका छन्। महासचिव शङ्कर पोखरेलले उक्त क्षेत्र जित्ने एमालेको मुख्य योजना रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले मुख्य प्रतिस्पर्धी देखेको नेकपा एमालेका स्थायी कमिटी र पोलिट ब्युरो सदस्य चैत 10 गतेदेखि चितवनमा परिचालित रहेका छन्। उनीहरूको प्रसार रवि लामिछानेको विरोधमा बढी केन्द्रित रहेको छ। केन्द्रबाट महासचिव पोखरेल आफै आक्रामक प्रसार गरिरहेका छन्। उनले उम्मेद्वार रामप्रसाद नेउपानेको पक्षमा मात्र मत मागेका छैनन्, माओवादी केन्द्रको मत समेत तान्ने कोसिस गरिरहेका छन्। पछिल्ला अभिव्यक्तिमा उनको देख्न सकिएको छ। दर्शकबिन उम्मेदवारी दर्ता सहित पहिलो चरणको चुनावी माहौल विश्लेषण गरेर पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटा बिहिबार काठमाडौँ आइपुगे। एमालेले उनलाई उपचुनावको कमान्डर बनाएर चितवन खटाएको हो। स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश कमिटी इन्चार्ज काशीनाथ अधिकारी र देवी ग्यावाली लगायतका नेताहरू त्यही क्षेत्रमा निरन्तर खटिएका छन्। रवि लामिछानेको अगाडि दाल नगर्ने बताउँदै सो स्थानका जनताहरूले रवि लामिछानेले 80,000 भन्दा धेरै मतान्तरले जित्ने भनेर ठोकुवा गरिरहेका छन्। यता नेकपा एमालेको विश्लेषणमा रवि लामिछानेले 4 मङ्सिरको चुनावमा आफूहरूको मात्रै 15,000 बढी मत पाएका छन्। यसपटक सबै मत फर्काएर रवि लामिछानेले हराउन खटिएको बास्कोटा दाबी गरेका छन्। भरतपुरका निर्णायक 3वटा वडामा हाम्रो विशेष प्रसार र घर दैलो हुन्छ। बास्कोटाले भने त्यसबाहेक केही दलको मत तान्ने योजना भएको बताएका छन्। त्यस क्षेत्रमा माओवादी केन्द्रको पनि राम्रो प्रभाव छ। त्यहाँ 7,000 भन्दा बढी मत माओवादीको छ। नेकपा एमालेले त्यो मत मध्ये केही नेउपानेले नै पाउन सक्ने अपेक्षा गरिएको छ। विगतको चुनावमा रवि लामिछानेले एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाको समेत 30,000 मत लगेका रहेछन्। बास्कोटाले हिसाब सुनाउँदै थाहा बताएका थिए। एमालेको 11 मत फिर्ता गरिसक्यो, अझै 5,000 मत बाँकी छ। एमालेले त्यस क्षेत्रमा सबैभन्दा बलियो उम्मेद्वार उठाएको दावी गरेका हुन्। दर्शकबिन युवा माडी घटनाको पहिलो उद्धारकर्ता र कुशल संगठक पनि उहाँ हो। बास्कोटाले भने माओवादी र रविजीको पार्टीतिर लागेका मत फर्काउन सक्ने भयो मात्रै उम्मेद्वार भएकाले पनि यो उपनिर्वाचन हामी जित्नेमा विश्वास भएको नेकपा एमालेको ठोकुवा रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मधेसमा सीके राउत र उपेन्द्र यादव बीच जुङ्गाको लडाईँ भएको छ। एक अर्कामाथि खनिँदै गएका छन्। गएको मङ्सिरमा सप्तरी 2 को निर्वाचनमा मात्रै होइन, मधेसको राजनीतिमा पनि जसपा अध्यक्ष उपेन्द्र यादवमाथि तगारो भन्दै उदाएका जनमत पार्टीका अध्यक्ष सीके राउत उपेन्द्रले मधेसमा आफूले एक छत्र राज गर्ने प्रयास गरिरहेको बेला मङ्सिरको निर्वाचनपछि राउतको उदय भएको हो। मधेसी दलहरू आन्तरिक स्वार्थकी कारणले छिन्न भिन्न भइरहेको बेलामा सीके राउतले मधेसी किसानको नारा लिएर बलियो शक्तिको रूपमा स्थापित भएका छन्। नेपाली काङ्ग्रेस एमाले मात्रै नभएर मधेसको राजनीतिमा उपेन्द्र विरुद्ध टक्कर दिन अहिले सीके राउत कडा रूपमा प्रस्तुत भएका छन्। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा प्रभाव जमाउन नसकेको जनमत पार्टी प्रतिनिधि र प्रदेशसभामा निर्वाचनमा बलियो शक्तिको छाप छाड्न
सफल रहेको हो, जुन कुरा उपेन्द्र यादवलाई सहज नभएको अवस्था रहेको छ। तराई मधेसका मुद्दा बोकेर आएका नेताहरू एउटाले अर्कालाई अगाडि बढ्ने बाटो छेकममा कम्मर कसेर लागिरहेका छन्। सप्तरीमा राउतसँगै चुनाव हारेका उपेन्द्र यादव अहिले बाराधुईबाट उपनिर्वाचन लड्दैछन्, तर सिके राउत बारामी पुगेर उपेन्द्र यादव हराउने अभियानमा व्यस्त लागेका छन्। एउटै सत्ता गठबन्धनमा रहेको उनीहरू ठुला दलले उपेन्द्र यादवलाई नै च्याप्न थालेपछि सिके राउत सरकारबाटै बाहिरिएर एक्लै चुनावी मैदानमा होमिएका छन्। सिके राउतले माओवादीका प्रभावशाली नेता शिवचन्द्र कुशवाहालाई पार्टीभित्र भित्राएर उम्मेद्वार बनाएका छन्। कुशवाहा गएको निर्वाचनमा करिब 300 मतान्तरले पराजित भएका थिए। यसअघि नै झिनो मतले हारेका कुशवाहालाई पार्टीमा भित्राउनु सिके राउतको एक मात्रै लक्ष्य रहेको छ। उपेन्द्र यादव हराउनु भने बढी दर्शक महानुभावहरू यति बेला मधेसमा सिके राउत उपेन्द्र यादव बीचको जुङ्गाको लडाईँ भएको छ। एक अर्कामा निकै खनिँदै गइरहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बागमती प्रदेश सरकार विस्तारमा प्रमुख दल नै बाधक बनेका छन्। मन्त्रालय भागबण्डाका विषयमा सत्ता गठबन्धनका दलहरू लचक बन्न नसक्दा सरकार विस्तार हुन नसकेको भएको भन्दै मुख्यमन्त्रीमाथि दबाव बढ्दै गएको छ। दर्शक महानुभावहरू, प्रदेशको सबैभन्दा ठुलो दल एवं सत्तारूढ दल गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेस सरकारको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र र सहयात्री दल नेकपा एकीकृत समाजवादी पार्टीबीच मन्त्रालय भागबण्डामा सहमति जुट्न नसक्दा सरकारले पूर्णतः पाउन नसकेको अवस्था रहेको छ। प्रदेशमा कायम रहेको मन्त्रालयको सङ्ख्याभन्दा प्रमुख दलहरूले दाबी गरेको मन्त्रालय बढी भएपछि मुख्यमन्त्री शालिग्राम जमल कटेल समस्यामा परेका छन्। प्रदेशमा कुल 11वटा मन्त्रालय रहेका छन्। काङ्ग्रेसले 6वटा मन्त्रालय दाबी गरिरहेको छ भने माओवादी केन्द्रले न्यूनतम 4वटा मन्त्रालय आफूले पाउनुपर्ने अडान राख्दै आएको छ। एकीकृत समाजवादी पार्टीले भने 3वटा मन्त्रालयमा दाबी गर्दैछ। यता सरकार गठनदेखि नै मुख्यमन्त्री जमल कटेलको पक्षमा उभिएको हाम्रो नेपाली पार्टी पनि एउटा मन्त्रालय पाउनुपर्ने माग गर्दै आएको छ। मुख्य नियुक्त भएको 88 दिन पुरा भइसक्दा समेत सरकारले पूर्णतः पाउन नसकेको अवस्थामा सत्तारूढ दल गठबन्धनबीच भागबण्डामा सरकार विस्तार गर्नुपर्ने बाध्यता रहेको छ। सरकार विस्तारका विषयमा निर्णय लिन प्रदेश स्तरमा बनेको कार्यदलले पनि सही ढङ्गबाट काम गर्न सकेको देखिँदैन। उक्त विषयमा निर्णय गर्न पटक बैठक आह्वान गरे पनि बैठक भने निष्कर्षविहीन रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नियम विपरीत काम गरेका सहकारीहरूलाई तत्काल नियन्त्रण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियम विपरीत काम गरिरहेका सहकारीहरूलाई तत्काल नियन्त्रण गर्न नियामक निकायलाई निर्देशन दिएका छन्। बिहिबार राष्ट्रिय सहकारी महासङ्घले आयोजना गरेको राष्ट्रिय सहकारी महासम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो निर्देशन दिएका हुन्। उनले सहकारीप्रतिको नागरिकमा विश्वास टुट्न नदिन अहिलेको प्रमुख आवश्यकता रहेको बताएका छन्। प्रचण्डले ऐन कानुन र सरकारी सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार सञ्चालन गर्दा समस्यामा परेका सहकारीको समस्या समाधानमा सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। ऐन कानुन विपरीत सञ्चालन गरी काम गर्ने र सहकारी क्षेत्रमा देखिएको वित्तीय अराजकतामा नियम र नियन्त्रण गर्न नियामक निकायलाई निर्देशन दिए भने उनले आयात मुख्य अर्थतन्त्रलाई निरुत्साहित गर्ने, उत्पादन संरक्षण र प्रवर्धन गर्न सन्दर्भमा सहकारी अभियानसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। उनले राष्ट्रिय अर्थतन्त्रमा सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका खेल्दै आए पनि पछिल्लो समय सहकारीको काम कारबाहीमा केही प्रश्न उठिरहेको बताउँदै अब सहकारीले सम्माननीय स्वसम्मान गर्न आवश्यक रहेको बताएका छन्। उनले मुलुकको अर्थतन्त्रको एउटा खम्बाको रूपमा रहेको सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन सरकार आवश्यक पहलको तयारीमा रहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाबी गरेका छन्। प्रधानमन्त्रीले सरकारले सहकारीले अपेक्षा अनुसार प्रमुख प्राथमिकताका क्षेत्र परिवर्तन गर्ने आवश्यक रहेको बताउँदै उनले विद्यमान सहकारीहरू क्रमशः उत्पादन सहकारी र श्रम सहकारीहरूमा रूपान्तरण गरिनु आवश्यक रहेको बताएका छन्। उनले सहकारी प्रतिको आशा र भरोसाको सुरक्षा गर्नुपर्ने दायित्व सबैको भएको चर्चा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनवालाहरूलाई लाज शरम छैन, सभामुखमाथि पनि महाभियोग लगाउन सक्ने केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले सभामुख देवराज घिमिरेमाथि महाभियोग ल्याउन सक्ने बताएका छन्। बिहिबार पार्टी निकट पेशागत महासङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने राष्ट्रपतिलाई धेरै पटक महाभियोग लगाउन खोजेका थिए तर पार लगाउन सकेनन्। अहिलेको हाम्रो सभामुखलाई
कति बेला महाभियोग लगाउन पनि बेर लगाउँदैनन्। यिनीहरूसँग 25% मात्रै होइन, बहुमत नै छँदैछ। कुनै लाज शरम छैन। के गर्न हुन्छ, के गर्न हुँदैन सीमा छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। उनले भने गठबन्धनवालाहरू एकपटक मात्रै नभएर अनेक पटक प्रधान न्यायाधीशमाथि महाभियोग लगाएको आरोप लगाउँदै उनले भने सुशीला कार्कीमाथि आरोप माथि लगाए, सुलेन्द्र शमशेर राणामाथि पनि लगाए। प्रधान न्यायाधीश को छ भन्ने होइन, न्यायिक हिसाबले भन्ने हो भने महाभियोग लगाएपछि दर्ता गरेर 6 महिनासम्म घरमा राख्न मिल्छ प्रश्न गरेका छन्। केपी शर्मा ओलीले भने त्यस्तो पनि सुहाउने कुरा हो, त्यो लाज शरम पचेकाहरूले जे पनि गर्न सक्छन् भनेका छन्। अदालतलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिने, त्यस्ता काम गर्न मिल्छ। तिनै पार्टीले अहिले सरकारमा छन्, तिनै पार्टीहरूको सरकारमा भूमिका निर्वाह गर्न सकिँदैन। गठबन्धन अस्थायी भए पनि एमाले भएकाले देश बिग्रिन नदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। गठबन्धनवालाहरूलाई लाज र शरम भन्ने केही छैन, सभामुख माथि पनि महाभियोग लगाउन सक्छन् भन्दै केपी शर्मा ओलीले यस्तो ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उडिरहेको बुद्ध एयरको जहाजमा झगडा गर्ने 2 जना यात्रुलाई पक्राउ गरी अनुसन्धान सुरु भएको छ। महानगरीय प्रहरी विरुद्ध गौशालाको प्रहरीलाई यात्रु दुर्गालाल श्रेष्ठ, विमल बाबु श्रेष्ठलाई त्रिभुवन विमानस्थल कार्यालयले प्रहरीको जिम्मा लगाएपछि अनुसन्धान सुरु भएको छ। जहाज उडिरहेको समयमा भनाभनसँगै हातपात भएको जानकारी विमान चालकबाट आएपछि कारबाही अगाडि बढाइएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूषालले जानकारी दिएका छन्। यात्रुहरूलाई पक्राउ गरेर गौशाला वृत्तमा जिम्मा लगाइएको छ। आपसी मनमुटावमा 2 यात्रुबीच हालाहाल भएको जानकारी आएको छ। भूषालले भने उडान नभएको अवस्थामा यस्तो घटना भएको भए उही बेलामा जहाजबाट निकालेर कारबाही गरिन्थ्यो। प्रहरीको छानबिनका आधारमा कारबाही गरिनेछ उनले बताएका छन्। प्राधिकरणले विराटनगर काठमाडौँ उडानका क्रममा झगडा गरेर उडान सुरक्षामै प्रभाव पारेको भन्दै ती यात्रुहरूलाई गैर सैनिक हवाई ऐन 2015 र नागरिक उड्डयन सुरक्षा नियमावली अन्तर्गतको कारबाही गर्ने तयारी गरिएको उनले बताएका छन्। यदि दोषी देखिए कैद जरिमाना सहित केही समयका लागि जहाज उडानमै प्रतिबन्ध लगाइने व्यवस्था रहेको उनले जानकारी गरेका छन्। यस्ता गतिविधिले पाइलटको मनस्थिति नै बिग्रिने साथै हवाई दुर्घटनाको जोखिम बढ्ने भएकाले कानुनी कारबाही आवश्यक रहेको बताएका छन्। बुधबार 4:30 बजी विराटनगर टु काठमाडौँ उडान गरेको बुद्ध एयरको फ्लाइट नम्बर 710 मा 81 बसेका 2 यात्रुबीच झगडा र हानाहान भएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा फेरि कोरोना भाइरस सङ्क्रमण हत्ते बढेको छ। पछिल्लो 24 घण्टामा 84 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1402 नमुना परीक्षण मध्ये 84 जनामा कोभिड सङ्क्रमण देखिएको हो, जस अनुसार 272 PCR परीक्षणमा 73 जना र 1130 जनाको एन्टिजन परीक्षण गर्दा 22 जना गरी 84 जनामा कोरोना भाइरस सङ्क्रमण देखिएको छ। यसै गरी हाल कोभिड सङ्क्रमणको सङ्ख्या 358 रहेको छ, जसमध्ये आइसोलेसनमा 17 जना, आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना कोभिड बिरामी उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोना भाइरस अत्याधिक बढ्दै गएको छ। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भरतपुर महानगरपालिकाले अन्तर्जातीय विवाह गरेका 7 जोडीलाई सम्मान गरेको छ। बिहिबार एक कार्यक्रमका बीच भरतपुर महानगरपालिकाका सभाहालमा भएको कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणाले संयुक्त रूपमा सम्मान गरेका छन्। सम्मानित हुनेमा भरतपुर महानगरपालिकाका 9 विमल दराई र सपना नेपाली, भरतपुर 11 का हरिप्रसाद पोखरेल र सीता परिवार लगायतका दर्शक महानुभावहरू अन्ततः 7 जोडीलाई भरतपुर महानगरपालिकाले निकै सम्मान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार दिशाहीन भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार हो, दिशाहीनता हो, अन्यल हो, अराजकको आजको प्रधानमन्त्रीसँग देशलाई कहाँ लैजाने भिजन नभएको बताएका छन्। सरकारले 100 दिनको उपलब्धि भनेर 37 बुँदा सार्वजनिक गरे पनि त्यसमा उल्लेखिए केही नभएको समेत पन्तले बताएका छन्। 37 बुँदा पढ्दा के पढ्ने भन्ने नै बुझिन, यस्तो योजना तर्जुमा गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अत्यन्तै धेरै भ्रष्टाचार गरेको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका डाक्टर सोडिम वागले चुनावी मैदानमा आफूले ढुक्क जित्ने भएको बताएका छन्। उनले तनहुँ 1 का अग्रज तथा युवाहरूको आफूलाई दरिलो साथ रहेको भन्दै चुनाव जित्नेमा प्रष्ट भएको समेत घोषणा गरेका छन्। उनले कुराकानी गर्दै भने तनहुँ 1 का अग्रज तथा युवाहरूले सोचेभन्दा धेरै राम्रो साथ दिएको पाएको छु। मलाई चुनावमा जित्न कुनै समस्या छैन, मजाले जितिन्छ। यहाँका जनताले तपाईँलाई निर्वाचित गराउने हो हाम्रो जिम्मा हो भनेर विजय भएर काम गर्नुपर्छ भन्नुभएको छ उनले बताएका छन्। उनले आफ्नो विषयमा यहाँका युवा पुस्ता जानकार भएको र उनीहरूले आफ्ना अभिभावकहरूलाई जानकारी पनि दिएको उनले बताउँदै आफू सोडिम वाग्लेले सो स्थानबाट जितेर दरिलो तरिकाले जित्ने समेत घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र ज्ञानेन्द्र शाह राजा मिलेको खुलासा भएको छ। दर्शकबिन स्वास्थ्य व्यवसायी तथा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाईले अध्यक्ष केपी शर्मा ओली ज्यूकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेचीपुलमा ल्याएको भनी खुलासा गरेका छन्। राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ अभियानको शुभारम्भ कार्यक्रममा दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा लगेर उद्घाटन गरेका थिए। दर्शक महानुभाव सोबारे खुलासा गर्दै शर्माले बुधबार झापाको दमकमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली ज्यूकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको भनी खुलासा गरेका हुन्। मैले केपी शर्मा ओली ज्यूकै सल्लाहमा मैले राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको हो। आज मैले दमकमा आएर सत्य कुरा गर्नुपर्छ र मेरै फोनबाट पारत सरकारसँग कुरा भएको हो केपी शर्मा ओली ज्यूको भनेर, त्यो पनि मैले सत्य बोल्नुपर्ने दुर्गा प्रसाईले खुलासा गरेका छन्। म पनि आउँछु त्यहाँ भन्नुभएको थियो। उनले भने म होला भनेर लागेर राजालाई बोलाइहाले, राजा पनि आउनुभयो। सबै गरेपछि अहिले राजा नल्याउन नाति भन्नुभयो केपी शर्मा ओलीज्यूले। मेरो पनि इज्जतको कुरा हो नि, म कौमाई परिवारकै मान्छे हो, 18 माईको पानी खाएको हो अनि फर्किने कुरा भएन। अहिले दमकमा आएर यो दुःखको कुरा भन्नु परेको छ, मेरो हजुरबालाई भन्नुपर्छ केपी शर्मा ओलीलाई उनले बताएका छन्। केपी शर्मा ओली र राजाको मिलन भएको खुलासा उनले गरेका छन्।